अठार घण्टासम्म लोडसेडिङ खेपेका नेपालीलाई खुसीको कुरा निर्माण भइरहेका मध्ये सन्ताउन्नवटा आयोजनाको आठ सय आठ मेगावट बराबरको बिजुली अबको एक वर्षपछि राष्ट्रिय प्रसारण लाइनमा जोडिँदैछ त्यसपछि देशमा खपत भएर बाँकी रहेको बिजुली छिमेकीलाई बेचेरै वार्षिक सोह्र अर्ब कमाउने योजना विद्युत प्राधिकरणले बनाएको छ एक सय एघार वर्ष अघि उन्नाइस सय अडसठी सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले पाँच सय किलोवाट क्षमताको पहिलो फर्पिङ जलविद्युत आयोजना निर्माण गरेका थिए त्यो बेलासम्म छिमेकी चीनमा जलविद्युत आयोजना सुरु नै भएको थिएन भारतमा बिजुली बढेको एक वर्ष मात्रै भएको थियो त्यस यता नेपालले अपेक्षित प्रगति उपलब्धि हात पार्न सकेन तर अब आशाको सङ्केत देखिएको छ गत वर्ष चौबिस आयोजनाबाट सात सय पैँतिस मेगावट बिजुली थपिँदा यो वर्ष अडचालिसवटा जलविद्युत र नौवटा सोलरका गरी सन्ताउन्नवटा आयोजनाबाट आठ सय आठ मेगावट बराबरको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिँदैछ अब बिजुली अपुग होइन बरु बढी हुन्छ त्यसलाई बेचेर वर्षमा सोह्र अर्ब रुपियाँ कमाउने योजना प्राधिकरणले बनाइसकेको छ चा। चालु आर्थिक वर्षमा चाहिँ हाम्रो करिब करिब सोह्र अरब जति एक्सपोर्ट हुन्छ भन्ने हाम्रो चाहिँ प्रक्षेपण छ र इम्पोर्ट चाहिँ हाम्रो करिब दस अरबभन्दा कमै हुन्छ यो बर्खा हिउँदको तिन चार महिना हामीले इम्पोर्ट गर्नुपर्छ त्यो भने सात आठ अरबदेखि दस अरबसम्म इम्पोर्ट भयो भने यो यो चालु आर्थिक वर्षमा नेट एक्सपोर्टरको रूपमा हामी हुन्छौँ हुन त नेपालको पानी प्रयोग गरेर हजारौँ मेगावट बिजुली उत्पादन गर्न सकिने अनेकौँ बहस हुने गरे पनि वर्षौंसम्म अधिकांश नेपालीले सजिलै बिजुली बाल्न पाएका थिएनन् दुई हजार उन्साठी सालदेखि सुरु भएको लोडसेडिङ दुई हजार तिहत्तर सालको कात्तिक अघिसम्म त अठार घन्टासम्म लोडसेडिङको मार केप्नुपर्ने बाध्यतामा थियो मुलुक झ्यापझ्याप्ती विद्युत जाने समस्या हटेको थिएन अहिले बिस्तारै छिमेकमा बिजुली बेचेर पैसा कमाउने अवस्था बन्दैछ यद्यपि निर्यातभन्दा बढी बिजुली आयात भइरहेको छ विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर करिब चार अर्ब रुपियाँ आमदानी गर्दा त्यहीँबाट पन्ध्र अर्बको बिजुली आएको छ पचास सालपछि हाम्रो चाहिँ विभिन्न उद्योगीकरण पनि केही न केही बढ्दै गयो सहरीकरण पनि बढ्दै गयो बिजुलीको माग पनि बढ्दै गयो बिजुली खपत हुने उपकरणहरू पनि प्रयोग हुँदै गयो माग बढ्यो भने अर्कोतिर उत्पादन चाहिँ के भयो भने घट्यो घट्यो बिचमा हाम्रो चाहिँ मुलुक द्वन्दमा गयो त्यो बेलामा विकट ठाउँमा रहेका कतिपय योजनाहरू मर्मत सम्भारको अभावमा बन्द नै भए अनि ठुला योजनाहरूमा पनि पैसा लगानी गरेर बनाउने वातावरण भएन आगामी वर्ष बिजुली व्यापारमा देश छ अर्ब हारिमा नाफामा जाने प्राधिकरणको दाबी छ तर स्थानीय अवरोध ठेकेदारको ढिलासुस्ती जस्ता कारणले समयमै प्रसारण लाइन र सब स्टेसनको निर्माण हुन नसक्दा बनेका आयोजनाले पनि पुरै क्षमतामा बिजुली उत्पादन गर्न पाएका छैनन् ट्रान्समिसन लाइन भएन भने त्यसले एकदमै ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा अब एनएको एमडी पनि थुप्रैचोटि गर त्यसलाई चासो व्यक्त गरेको देखिन्छ त्यो देखिँदा देखिँदा पनि टाइममा सकेन भने खेरा त गयो लस त भयो त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा चाहिँ विशेष जोड दिनुपर्छ जस्तो जो लाग्छ नभए चाहिँ अब कति कतिपय प्रोजेक्टहरू बनिसके पनि खेरा गयो भने राष्ट्रलाई पनि घाटा प्राइभेट सेक्टरलाई पनि घाटा होइन ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि हामीले प्राइभेट सेक्टरले प्रोजेक्ट बनाउँदा बनाउँदै नेपाल सरकारले विद्युत प्राधिकरणले पनि यो ट्रान्समिसन लाइनले चाहिँ विशेष जोड दिनुपर्छ जस्तो लाग्छ बुढी गण्डकी पश्चिम सेती जस्ता ठुला परियोजना वर्षौँदेखि चर्चामा छन् ट्रान्सफर्मर थप लाइन निर्माण र विस्तार गर्दै गुणस्तरीय बिजुली सबै नेपालीको पहुँचमा पुर्याउनु पर्नेछ जलाशयुक्त आयोजना निर्माण गरी आयात अन्त तथा निर्यात बढाउँदै मुलुकको अर्थतन्त्र बलियो बनाउन सक्ने आधार पनि जलविद्युत नै हो कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र पशुपति बुढाथुकका साथमा सुधील पोखरेल काठमाडौँ